पर्सि ल्याउ न तेरो दाइले राखेको कता रिजल्ट सगुन ल्याउ न भाइ सगुन ल्याउ न एउटा आफै टिपेर है आफै टिपेर भास्करको माल सुन्तला ओए चोर नियम नगरे चोरको भाइ यो चोर नियम नगरे सुसनको झोला ह सुसनकोमा ओए चोर नियम नगरे अर्का सुन्तला चोर त साले कागो चोर त जा अर्का सुन्तला चोर त साले दबाई पकायो छ ब्याक्टेरिया के हो यसमा ब्याक्टेरिया कलरम पन्ना हुन्न त्यो विशेष कल बहादुर होइन गा यो थ्याङ्क यू हामी चाहिँ खतरा ठाउँमा आएको छौँ है खतरा ठाउँमा आइयो मामफुली हेर्यो भने यस्तो हुन्छ है सुन्तलाको कतिको देखिरहेछ सक्दो देखेन है म हुँ गरेर देखाउँछु यहाँ हल्का हल्का जुन पहिलो छ नि टप सुन्तला है यो पहिलो चाहिँ टप सुन्तला है यो माथि देखेको वनबाट टप सुन्तला है जति पनि देखेको छ यहाँ राम्रो देखेको छ है खतरा छ होइन बाजे खतरा छ होइन राम्रो छ है ल यिनी हुन् मेरो यो गाउँको साथी राइडर हुन् अहिले चलाउँदैन अहिले यस्तो सानोतिनो बाइक चलाउने बानी छैन उनले त अरू नै डुकाटी सुकाटी R15 यस्तो हो क्या उनले अरू चलाउनु ल हामी चाहिँ अहिले खतरा ठाउँमा आएको छौँ है हामी अलि उता जान्छौँ ट्याक्क केटाहरू नै आछन् साइकलमा अनि वहाँ गएर हल्का सिनेमेटिक सर्टहरू पनि देखाउँछु ल स्टेट्युन सब्सक्राइब हान्ने है त्यहाँ यत्रो हेर्ने अनि यत्रो ठाउँ देखाइदिने मैले अनि सब्सक्राइब नहान्ने कुरो हुन्छ ठिक छ नाम के हो के ल सही बुम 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 ओए बुम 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 ओए मेरो बिजै हान्ने हो र यसले त ल नचल हामी खतरा एउटा ग्राउन्डमा आएको छौँ है केटा ओए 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 यहाँ राइडरहरू खत्रै छ नि यहाँ राइडरहरू यो यिनी खलासी अघि नि देखाइसकेँ इन्ट्रोडक्सन भइसक्यो यो अर्को मेकानिक 1 करोडमा किनेको मेकानिक मामबुली यो अर्को राइडर उता फेरि अर्को नि खलासी नै हो सही हो
सम्पर्क गरे भए यस्तै सुन्तला खानु